यहाँलाई स्वागत छ बिरतामोट अनलाइन टिभीमा। हजुर सर, नमस्कार। नेपाल छोडेर यहाँ परदेशमा आउनुभएको छ, हजुर कति सर, भयो तपाईँ यहाँ आउनुभएको? यहाँ आउनेको म नयाँ मान्छे हो सर। पहिलो फर्स्ट टाइम आएको, करिबन करिबन सालभरि भनौँ नयाँ नै भन्नुपर्छ। ए, अनि लोकदोरी गाना चाहिँ तपाईँ चाहिँ बच्चैदेखि गाउनुहुन्छ भन्ने सुनेको थियो, हजुर, हो? मेरो रहर चाहिँ साह्रै हो सर। अब के गर्नु है, रहर मात्रै एउटा वनपाता जाँदा है, साथीहरू सङ्गी साथीसँग एउटा गोठाला जाँदा घाँस अलिअलि काट्दाखेरि बजार गुनगुनाउने, जाँदा त्यस्तो गुनगुनाउने गर्छु जानेर त होइन एउटा रहरले। हजुर अनि तपाईँ अब यो हाम्रो फेसबुकमा ग्रुपमा मेची महाकाली दोहोरी ग्रुपमा तपाईँको एकदमै बेजोड उपस्थिति छ भन्ने सुनिन्छ हजुर, तपाईँ। मेरो एउटा छ, एउटा रुदी चलाएको छु मैले पनि है, नेपाल केन्द्रीय राष्ट्रिय अनलाइनद्वारा नै कार्यरत हो, र मेची महाकाली राष्ट्रिय लोकदोरी प्रतिष्ठानको प्राङ्गणमा भनेर मैले पनि नाम जोडेको छु, र त्यसमा साथीहरूलाई पनि रुम्न अनि रमाउन एड गर्ने सहायताहरू दिने गर्छु। आफूलाई त्यति नआए पनि साथीहरूलाई होइन, देश प्रदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा नेपाली दिदीबहिनीहरूको मायाले साथमा रमाउने अनि रम्ने सबैको जम्का भेट हुने गर्छ, त्यसै रोधी गर्न भन्न चाहन्छु। यस्तो अब विदेशको ठाउँमा होइन व्यस्तता हुन्छ, कसरी चाहिँ समय निकालेर चाहिँ गाउनुहुन्छ तपाईँ? हजुर, अब यस्तै हो, ड्युटी भएको बेला त ड्युटी गर्नु पऱ्यो, यस्तै हो, कहिलेकाहीँ हप्तामा एउटा छुट्टी परेको दिन मौका छोपेर रमाउनु पर्छ। अब ड्युटी भएको बेला त ड्युटी गर्नै पऱ्यो राजा है, अब प्रदेशको ठाउँमा छौँ हामी, बाध्यता हुन्छ, तर पनि समय फुर्सद भएको बेला एउटा मनका लागेका कुराहरू मतलब टेन्सनहरू दूर हुन्छ भनेर रोदी रमाउने गरिन्छ। साँच्ची माया गर्नुहुन्छ है रोदीलाई तपाईँ? धेरै माया, हजुर धेरै, हृदयदेखि नै माया गर्न चाहन्छु, र मैले रोदी भन्दा पनि आफ्नो देशमा विदेशमा रहनुहुने सम्पूर्ण ती नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नमन प्रकट गर्दै धेरै माया गर्न चाहन्छु। यो रोदी दोहोरी गानामा चाहिँ प्रेम माया प्रेमको चाहिँ भावनाहरूको साथसाथै दुःख पीडाहरू पनि पोख्ने गर्छन् भन्छन्, यसमा साँच्चै हो? सबै सिमेटिएको हुन्छ राजा, दुःख सुख हाँसो मजा सबैहरू त्यसमा हुन्छ। गीतको लयले कुन भाका कतातिर थेगो जान्छ त्यतै बोल्ने हो। तपाईँ चाहिँ यसो हाँसी हाँसो ठट्यौली पाराको गाउन रुचाउनुहुन्छ कि यसो पीडा मलाई व्यथा? एकदम मार्मिक, तर सुन्न मलाई साह्रै मन लाग्छ, गाउन भने त्यति आउँदैन, रहर मात्रै लाग्छ मेरो। त्यसो भने यसो मार्मिक खालको एकदम गम्भीर खालको गाउनु रुचाउनु हुँदो रहेछ, सुन्न रुचाउनु हजुर हुँदो रहेछ। अनि अहिले चाहिँ तमाम चाहिँ अब लोकदोरीलाई चाहिँ एक खालको छाडापन दिइरहेका छन्, अनि त्यस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुर, सकेसम्म म के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण हामी नेपाली हो, हामी नेपालमा बसेर एउटा नेपालमा रहेर होइन एउटा राष्ट्रिय नेपालको झन्डा बोकेको मान्छे म अहिले सम्पूर्णलाई के भन्न चाहन्छु भने देश विदेशमा रहनुहुने तमाम तमाम नेपालीहरू, किनभने हामीलाई नेपालमै बसेर त कहिले पनि पुग्दैन, हामी परदेशी हुनुपर्छ होइन, हामी दुःखहरू गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर पनि त्यस्तो लोकगीतहरूमा अथवा कुनै पनि कार्यमा तपाईँहरूले छाडापनले बोल्ने छाडापनले चल्ने त्यो कहिले पनि नगर्नु होला अहिले, किनभने फेसबुक सञ्जालमा, मेसेन्जरहरूमा, युट्युबमा है, त्यो के भन्छ टिकटकहरूमा धेरै नराम्राहरू कसैले बोलेको सुन्दाखेरि मलाई साह्रै दुःख लाग्छ, के त्यो बोलेर त्यो गरेर के पाउँछन् होला जस्तो पनि लाग्छ सर मलाई। अनि सर, यो नेपाली सङ्गीत होइन यो सङ्गीत गीत सङ्गीतको चाहिँ एउटा आमा जननीको रूपमा चाहिँ तपाईँ यो लोकदोरीलाई चाहिँ हजुर, लिइन्छ, यसलाई चाहिँ जगेर्ना गर्नको लागि चाहिँ हामीले के चाहिँ गर्नुपर्छ सर? अब त्यो त सर अब खासै मलाई पनि त्यति जानकारी भएन, मैले बुझेअनुसार है, किनभने अब सानोदेखि ठुलोसम्मलाई यसमा माया ममता हुन्छ, र यसमा गीतको यो लोक साङ्गीतिक भनेको कुनै धनी कुनै गरिब कुनै सानो कुनै ठुलो यसमा यो गीतमा छुट्टिएको हुँदैन, र भावनाको गीतको बोलमा के हुन्छ जतिखेर कस्तो परिस्थिति आउँछ त्यस्तै गीतको भागाहरू गुन्जिन्छ र मुखबाट फुट्छ पनि, त्यही भन्न चाहन्छु सर। के फेरि पनि एउटा सानो चाहिँ टुक्का चाहिँ गाउन चाहनुहुन्छ सर? सानो टुक्का, एक अब लाइन, त्यति एक खासै त दुई लाइन? आउँदैन सर, तर पनि हजुरको
लाई स्वीकार दिन्छु, छोटो नमिठो भए पनि ध्यान दिएर सुनिदिनु होला, छोटो मिठो। हातिरी मुरली बज्यो, माथि पर्यो सुर्खे जिल्ला, तल भेरी खोला। तिरी खेले गएको गीत सुनिदिनु होला। तिरिरी मुरली बज्यो, सिरिरी हावाको तालैमा, फिरिरी पुतली नाच्यो, परेछ माखुरी जलैमा, परेछ माखुरी जलैमा। अब के गर्नु राजा? एकदमै मिठो गाउनुभयो। अनि थ्याङ्क यू। तपाईँ चाहिँ अहिले सुर्खेती हुनुहुन्छ, सुर्खेतको हुनुहुन्छ होइन? हजुर सुर्खेतमा चाहिँ एकदमै लोकदोरीको चाहिँ एकदमै प्रचलन छ। हजुर जस्तै अब पश्चिमको अब लगभग यो चाहिँ सुर्खेत चाहिँ नेपालकै अब लोकगीतमा चाहिँ हजुर सर, अगाडि छ भन्ने सुनिन्छ। के एकदम एकदम कस्तो हो? सर। हाम्रो सुर्खेतमा भन्नाले धेरै कलाकार साथीहरू हुनुहुन्छ, धेरै बहिनीहरू, धेरै अग्रजहरू थुप्रै हुनुहुन्छ, र लोकगीतलाई धेरै, लोकगीत भनौँ सबै गीतहरूलाई धेरै अगाडि बढाउँदै जानु भएको छ, र मलाई पनि खुसी लाग्छ आफ्नो गाउँठाउँको कलाकारहरूले होइन लोकगीत साङ्गीतिकलाई माया गरिदिएको। म अझै पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु त्यसरी नै अगाडि बढ्दै जानुहोला, यही मेरो शुभकामना। अनि समीरजी, तपाईँ रोदी घरमा चाहिँ के पर मेची महाकाली, मेचीदेखि महाकालीसम्म चाहिँ जोड्ने एक खालको चाहिँ तपाईँको रोदी घरमा चाहिँ त्यहाँको एउटा विशिष्ट पदमा हुनुहुन्छ होइन, हजुर उपाध्यक्ष जस्तो पदमा हुनुहुन्छ। के एउटा यो ग्रुपमा चाहिँ लोकदोरी ग्रुपमा चाहिँ के यो एउटा चाहिँ हाँसी मजाक मात्रै हो कि यो एउटा चाहिँ वृहत रूपमा चाहिँ एउटा चाहिँ प्रक्रियागत रूपमा हुन्छ कि के कस्तो त्यसको हुन्छ यो? बारेमा के भन्न चाहन्छु भने मैले हजुरलाई सर, यस्तो हो, तपाईँहरूको हाँसी मजाक पनि हो, अब सबै मान्छेहरूले एउटै सोच्दैन, किनभने धेरै साथीहरू हुन्छ है, कसैले त नकारात्मक सोच पनि लिएर बोकेर आएको हुन्छ, सबैलाई सही र सबै गलत हुन्छ पनि भन्न सक्दैन म, किनभने म त्यसमा हामीले सूचना दिने गरिन्छ, सम्पूर्ण सरसरलाई सर मिसहरूलाई एड गर्नुभन्दा पहिला पनि हामीले जानकारी बनाएर नै एड गरिन्छ, र अनि एड गरिसकेपछि पनि बिचमा कसरी रमाउने, कुन भाकाले गाउने, कुन तरिकाले बोल्ने, कुन तरिकाले रोदीगरलाई अगाडि सम्पन्न राख्ने भन्ने कुरो त्यहाँ नियममा लेखेको हुन्छ, र हामी बिच बिचमा त्यहाँ भोर्सेसहरू फाल्ने पनि गर्छौँ, र सर मिसहरूलाई हामी जानकारी दिने पनि गर्छौँ, र त्यति जानकारी दिँदा दिँदै पनि कुनै सर मिसहरूले होइन ओभरट्याग त्यस्तो खालेहरू गर्नुभयो, अथवा कुनै अब त्यस्तो नचाहिने क्रियाकलापहरू गर्नुभयो भने हामी रिमुभ गर्न बाध्य हुन्छौँ सर। अनि तपाईँलाई तपाईँको साथीहरूले भन्ने गर्छन्, आरोप लगाउने गर्छन् कि तपाईँ चाहिँ धारा प्रवाह चाहिँ गीत गाउनुहुन्छ भने अहिले हामीलाई चाहिँ तपाईँले ढाँट्नुभयो या तपाईँको अब गलाकोले साथ नदिनु पनि सक्छ। होला सर त्यस्तो, अब हजुरले सुन्नुभयो होला, त्यसको लागि हजुरलाई थ्याङ्क यू सो मच, र सरी पनि भन्न चाहन्छु, मेरो गला साह्रै जुखाम लागेर बोल्नलाई भएको छैन, नत्र हल्का फुल्का त्यति त नभन्ने, सुन्नुभयो होला हजुरले, त्यसको लागि केही छैन, र कुनै दिन मेरो गला एकदम साफ भएको बेलामा दर्शकमाझ थोरै भए पनि गुनगुनाइदिनेछु। परदेशको ठाउँमा यस्तो व्यस्त जिन्दगी, व्यस्त समय होइन, थाकेर आउनु भएको छ र तपाईँले यस्तो चाहिँ थाकित अवस्थामा पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद। साथै तपाईँ यो अन्त्यमा चाहिँ वृत्तमठ अनलाइन टिभी हेर्नुहुने दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? हजुर सर, फेरि पनि म सम्पूर्णलाई, फेरि पनि म समीरको तर्फबाट नमन टक्र्याउन चाहन्छु, स्वीकार दिनुहोला, र यस भिटामिन टिभी हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब अवश्य पनि गरिदिनु होला भन्दै तपाईँहरूको माझबाट अहिलेलाई छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद। धन्यवाद सर।